या स्नेहा Neopane. Are you listening to me? Yes, ma'am. Yeah, listen. Yes, ma'am. I have already checked your assignment. As assignment check गरिसकेको छु त्यसमा चाहिँ आज क्वेशन नम्बर 2 मा you must have to give an example. एक्जाम्पल दिनु जुन आज हिजो हामीले भनेका थियौं नि आज inside of that socio economic condition हैन सोशियो इकोनोमिक कन्डिसनमा के कुराहरु इन्क्लुड छ भन्ने कुरा मैले तपाईहरुलाई स्लाइड पनि इन्क्लुड गरिदिएको थिएँ याद छ पीपीटी मैले पावर पोइन्ट पनि इन्क्लुड गरेको थिएँ त्यसबाट आज जुन दैट मैले तपाईलाई एक्जाम्पल दिएको छु त्यो एक्जाम्पल पनि एड गर्नु होला क्लियर छ Are you getting me? Network. Okay, next one is Rosa. Rosa, are you listening to me? Yes, ma'am. Rosa, listen. I think your handwriting become very poor nowadays. Yes, I think you forget to write here writing too. Am I right? मैले त handwriting एकदम आज पोर भएको पाइरहेको छु handwriting आज पहिले जस्तो थियो I need that one. ठीक छ 3 months 4 months को आज लकडाउनले I think you forget. Yes, you forgot to write. Next one. Next Deepa. Deepa को एक्सरसाइज पनि मैले पाएको थिए Deepa I get. Provesh. Yes, ma'am. Take a seat properly. भर्खर त आयो म कहिले आउनु Very राम्रो. Use polite words. Okay, Deepa. Hey, Deepa, you must have to study well. है तपाईले आफ्नो स्टडी चाहिँ राम्रोसँग चाहिँ गर्नु है मैले आज दुई तीन जनाको आज यो वर्कहरु पाएको थिए हैन जसमा चाहिँ आज I think I must have to revise this chapter again so that's why today हैन म के शॉर्ट फर्म मा चाहिँ आज तपाईलाई आज फेरि पनि रिभाइज गर्छु then we'll discuss from the exercise. Clear छ Clear? Ramesh? Yes, are you listening to me? Yes, miss. Yeah, मैले त अर्को आज दुई तीन जनाको एक्सरसाइजहरु हेरे हैन यसमा चाहिँ आज के छ भने there are the lots of problem है even आज के छ भने हिजो that Brundtland है कमिसनका कुराहरु कहिले स्ट्याब्लिश भएको थियो हैन that when and which commission yes as a broad the concept of the sustainable development भनेका कुराहरुमा डेटमा पनि कन्फ्युज छ am I right Rosa? त्यही भएर चाहिँ आज त्यसमा के गर्नु त म फेरि पनि आज के रिभाइजहरु गर्छु है म त आज सर्टकटमा चाहिँ रिभाइजहरु गर्छु रिमेम्बर ओके Okay. Last time, yes, as we discussed about this sustainable development. Okay, PPT. If you have confusion, then you may ask. Okay. आज हामीले हिजो के कुराहरु गरेका थियौं भन्दाखेरि चाहिँ First, yes, as a firstly as हिजो हामीले के भनेको थियौं firstly we must have to know the concept of yes as a sustainable development भनेका कुराहरु गरेका थियौं Are you listening my boys? Ushan? सुनिराख्नु भएको छ मेरो साउन्ड क्लियर आइरहेछ Yeah, very good. Thank you. Yeah, हिजो के भनेका थियौं भने as a sustainable development. Firstly, we must have to know the concept of that sustainable development, which are mentioned below भन्ने कुराहरु गरेका थियौं हैन. Concept that nature, how long are the people. यसमा I think यसमा आज no doubt. यसमा त कुनै डाउटहरु हुँदैन. र अर्को आज हामीले के भनेका थियौं भने we all know that yes, sustainable development is a long term. Yes, long term development without degrading the environment which satisfies the needs needs of the present generation without compromising the ability of the future generation भन्ने कुराहरु गरेका थियौं है सस्टेनेबल डेभलपमेन्ट हो के हो त आज दैट लङ टर्म डेभलपमेन्ट हो जुन चाहिँ आज के छ
इन्भाइरोमेन्टलाई कुनै आज हार्महरु नगरिकन इन्भाइरोमेन्टलाई आज कुनै हार्महरु नगरिकन चाहिँ आज दैट फ्युचर जेनेरेसनलाई यस फ्युचर जेनेरेसनसम्मको लागि पनि आज हुने गरी कुनै आज प्रिजर्भेसन यस प्रिजर्भेसनहरु गर्छन् अथवा आज डेभलपमेन्टल एक्टिभिटिजहरु गर्छन् त्यसलाई चाहिँ आज हामी के भन्ने गर्छौं सस्टेनेबल डेभलपमेन्ट भन्ने गर्छौं भन्ने कुराहरु गरेका थियौं क्लियर छ हजुर संगीता फास्ट भयो भन्नुभयो रिप्लाई में कोही कसैले चाहिँ आज अनम्युट गरेर बोल्न सक्नुहुन्छ है तपाईहरु ओके नेक्स्ट वान आज नेक्स्ट हामीले के भनेका थियौं भने सस्टेनेबल डेभलपमेन्ट हैज डिफाइन्ड इन मेनी वेज बट द मोस्ट फ्रिक्वेन्टली कोटेड डेफिनेसन इज फ्रम दैट our common future which is also known as a Brundtland report है त्यस आज सस्टेनेबल डेभलपमेन्ट को बारेमा चाहिँ आज लट्स अफले चाहिँ आज भेरियस वे मा चाहिँ आज डिफाइनहरु गरेको छ जस्तै आज आवर कमन फ्युचर जसलाई चाहिँ आज ब्रुटल्यान्ड रिपोर्ट पनि भनिन्छ यस एन्ड यो जुन दैट ओके जुन दैट आज के दैट कमन फ्युचर छ यस आवर कमन फ्युचर छ इट्स अ प्रपोजल है यो आज हामीले के भनेको थिए इट्स अ प्रपोजल यस एन्ड दैट ब्रुटल्यान्ड रिपोर्ट यस ब्रुटल्यान्ड कमिसन वाज नेम्ड आफ्टर द ग्रो हर्लेम ब्रुटल्यान्ड भन्ने कुराहरु गरेका थियौं जुन दैट आज ग्रो हर्लेम ब्रुटल्यान्ड छ दैट इज द प्रेसिडेन्ट सरी दैट प्राइम मिनिस्टर अफ दैट नर्वेको आज दैट पीएम भनेका कुराहरु गरेका थियौं एन्ड जुन यो आज के छ दैट आवर कमन फ्युचर छ आज के छ दैट इज अ प्रपोजल व्हिच वाज यस रिलीज्ड बाइ द यूएन व्हिच वाज रिलीज्ड बाइ द यूएन 42nd assembly 42nd assembly in the October 1987 यदि भने कुराहरु गरेका थियौं है तपाईहरुको आज एक्सरसाइजमा मैले के पाएको छु भने आज के छ दैट ब्रुटल्यान्ड कमिसन कहिले आज रिलिज भएको थियो त दैट October 1987 एडीमा भएको थियो तर तपाईले आज मेन्सन गर्नुभयो आज 1983 ठीक छ अलमोस्ट अलले त्यो मेन्सन गर्नु भएको छ त्यही भएर चाहिँ आज के गर्नुस् त यहाँ यदि तपाईले त्यस्तै लेख्नु भएको छ भने इट इज दैट है त्यो चाहिँ आज कट गर्नुस् एक्चुअली हुनुपर्ने के थियो आज ब्रुटल्यान्ड कमिसन आज अक्टोबर that 1987 है अक्टोबर आज that 1987 भनेको कुरा चाहिँ आज मेन्सनहरु गर्नु ठीक छ बुझ्नु भएको चाहिँ कमन फ्युचर राख्यो त दैट्स अ प्रपोजल यस व्हिच वाज रिलीज्ड बाइ द यूएन that 42nd assembly in the October 1987 यदि भनेको कुरा चाहिँ मेन्सन गरिदिनु होला क्लियर नेक्स्ट वान यस आज के छ जुन दैट यो कमन फ्युचर छ यसले चाहिँ आज कसरी चाहिँ डिफाइन गरेको छ भने आज सस्टेनेबल डेभलपमेन्ट को बारेमा चाहिँ कसरी डिफाइन गरेको छ भने सस्टेनेबल डेभलपमेन्ट यस आज सस्टेनेबल डेभलपमेन्ट भनेको आज के छ इट्स अ फ्युचर जेनेरेसनलाई यस फ्युचर जेनेरेसनलाई चाहिँ फोकसिङ गर्दै है मैले यो डिटेलली चाहिँ पढाइन है फ्युचर जेनेरेसनलाई चाहिँ आज फोकसिङ गर्दै प्रेजेन्ट दैट ह्युमन निड्सलाई चाहिँ मिट गर्ने डेभलपमेन्ट के हो नि त आज सस्टेनेबल डेभलपमेन्ट हुन् भन्ने कुराहरु गरेको थियो ठीक छ है ब्रुटल्यान्ड कमिसनले कसरी डिफाइन गरेको छ भने सस्टेनेबल डेभलपमेन्ट भनेको एउटा के छ दैट फ्युचर जेनेरेसनलाई फोकसिङ गर्दै यस फोकसिङ गर्दै प्रेजेन्ट ह्युमन निड्सलाई चाहिँ आज मिट गर्ने जति पनि आज डेभलपमेन्ट एक्टिभिटिजहरु छन् त्यसलाई चाहिँ आज के भन्ने गर्छौं त आज सस्टेनेबल डेभलपमेन्ट भन्ने गर्छौं भन्ने कुराहरु गरेका थियौं जसमा फर एक्जाम्पल जुन दैट 3R का कुराहरु थियो हैन 3R हिजो पनि आज हामी के कुराहरु गरेका थियौं 3R को बारेमा एन्ड आई नो दैट यु हेभ अलरेडी रिड एट द प्रिभियस क्लासेस अफ द 3R व्हाट आर द 3R भन्ने कुराहरु हैन जुन दैट 3R का कुराहरु छ त्यस 3R को आज वेल यस आज के छ दैट प्रेजेन्ट ह्युमन निड्सलाई चाहिँ आज मिट गर्ने जति पनि आज डेभलपमेन्टल एक्टिभिटिजहरु छन् हैन त्यो एक्टिभिटिजमा के हुन्छ आज सस्टेनेबल डेभलपमेन्ट हुन् भन्ने कुरा सस्टेनेबल डेभलपमेन्ट हो भन्ने कुरा चाहिँ आज दैट ब्रुटल्यान्ड कमिसन अफ द ब्रुटल्यान्ड रिपोर्टले चाहिँ त्यसरी चाहिँ डिफाइन गरिदिएको छ क्लियर छ बुझ्नु भएको छ हिजोको थोरै मात्र रिभिजन गरेको है मैले थोरै मात्र टुडे वी विल टक अबाउट द एक्सरसाइज है एक्सरसाइजहरु आज हामी डिस्कसन गर्छौं तर आज यो के कन्फ्युजन भएको भएर मात्र मैले अलिकति रिभिजन मात्र गर्न खोजेको थिए ए छ यहाँसम्म कुनै कन्फ्युजन नो म्याम या भेरी गुड ओके नेक्स्ट वान त्यसैगरी आज यहाँतिर 17 गोल का कुराहरु पढेका थियौं है 17 गोल चाहिँ एन्ड हामीले के भनेको थियौं भने हिजो आज के छ देयर आर द 17 सस्टेनेबल डेभलपमेन्टल गोल ए आज के छ 17 वटा सस्टेनेबल डेभलपमेन्ट गोलहरु छन् जुन आज 2016 मा बनेको थियो यस 2016 टु 2030 सम्म भित्र चाहिँ आज यो 17 वटा गोल चाहिँ आज फुलफिलमेन्ट गर्ने एउटा के छ दैट मेन यस आज एम रहेको छ जसमा चाहिँ आज 169 वटा टार्गेट रहेको छ यस यो जुन दैट 2030 को एजेन्डा छ यसको चाहिँ आज मेन टार्गेट भनेको 169 वटा टार्गेटहरु कम्प्लिसन गर्नु र यसमा चाहिँ आज 17 वटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल रहेका छन् भन्ने कुराहरु गरेका थियौं जुन दैट 17 वटा सस्टेनेबल डेभलपमेन्ट गोल छन् त्यसलाई चाहिँ आज के भनिन्छ त एउटा ग्लोबल गोल पनि भनिन्छ ठीक छ युनिभर्सल गोल अथवा आज
द्याट ग्लोबल गोल पनि भनिन्छ र यो जुन द्याट गोल छ यसले चाहिँ आज के छ द्याट इकोनोमिक सेक्टरमा हो ब्यालेन्सिङ गर्ने क्या इकोनोमिक सेक्टरमा सोसियल इकोलोजिकल डाइमेन्सन र त्यसै गरी आज के छ द्याट वर्ल्डमै आज पोभर्टी एगेन्स्टमा चाहिँ आज फाइटिङ गर्न र त्यसै गरी आज के छ द्याट सेम एजेन्डा या जुन द्याट आज 169 वटा टार्गेट छ र त्यसै आज 17 वटा जुन द्याट गोलहरू छन् र 2030 को जति पनि आज एजेन्डाहरू छन् है यिनीहरू सबै आज एजेन्डाहरूलाई चाहिँ आज सस्टेनेबल रूपमा चाहिँ आज फर्स्ट टाइम चाहिँ आज के गर्न खोजेको छ आज कम्प्लिसन गर्न खोजेको छ है यो यति धेरै आज लामो आज 17 सस्टेनेबल गोल है मैले हिजो पनि भन्छ कि आज 17 गोल मध्ये हामी यो पछाडिको च्याप्टरमा पनि पढ्छौँ द्याट सस्टेनेबल डेभलपमेन्ट भनेर र त्यसै आज मिलेनियम डेभलपमेन्ट गोल एसडीजी र एमडीजीजहरू पढ्नेछौँ हैन योभन्दा पछाडिको च्याप्टरमा अहिले चाहिँ म जसले आज सिम्पली मात्रै म तपाईँलाई भनिरहेको छु है यसमा आज के छ भन्दाखेरि यो जुन द्याट 17 वटा सस्टेनेबल गोलहरू छन् यसमा चाहिँ आज के कम्प्लिसनहरू भएको पाइन्छ जस्तै आज यहाँतिर पोभर्टी एलिभेसन भनेर भनाएको छ पोभर्टी एलिभेसनहरू पनि आज केही हदसम्म चाहिँ आज वर्ल्ड वाइड रूपमा चाहिँ आज रिड्युस भएको चाहिँ पाइन्छ क्लियर छ बुझिरहनु भएको छ है ओके नेक्स्ट वान बुझेको छैन भने चाहिँ बुझेको छैन भन्नु होला है यसमा वेट पाउन है ओके इकोलोजिकल भन्नाले यहाँतिर आज इन्भाइरोमेन्टका कुराहरू है ओके सिमिलरली यस आज नेपाल हैज टेकन अ लङ टर्म भिजन नेपालले चाहिँ आज के छ लङ टर्म भिजनहरू गरेको छ भन्ने कुराहरू यसमा मेन्सन छन् है त्यसै आज यसमा चाहिँ आज जुन तपाईँहरूको बुकमा छ पछाडिको आज च्याप्टरमा छ 17 वटा गोल हैन त्यो 17 वटा गोलहरू आज मैले जस्ट ओन्ली आज कपी पेस्ट मात्र गरेको छु है यसमा ठीक छ यो 17 वटा गोल तपाईँहरूको आज हामी पछाडि चाहिँ पढ्छौँ है Okay, according to the Sustainable Goal Agenda for that 2003, sustainable development for the Nepal has been defined as the overarching goal of the sustainable development in the Nepal is to as a expedite a process of that reduce the poverty and the provides to its citizen and the successive generation not just a basic means of that livelihood but also the broadness of that opportunity in the social, economic, political, culture and the ecological aspect of their lives. As a SDG, Sustainable Development of that नेपालमा के कुरा मेन्सन छ भन्दाखेरि आज के छ द्याट एकर्डिङ टु द सस्टेनेबल डेभलपमेन्ट एजेन्डा है हाम्रो नेपालको जुन द्याट एजेन्डा बनेको छ सस्टेनेबल डेभलपमेन्ट एजेन्डा त्यो एजेन्डामा चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि आज के छ द्याट प्रेजेन्ट जेनेरेसन यस जुन द्याट अहिलेको प्रेजेन्ट जेनेरेसनहरू छन् अथवा जुन द्याट अहिलेका सिटिजनहरू छन् प्रेजेन्ट जेनेरेसनलाई चाहिँ एटलिस्ट तिनीहरूको जुन द्याट लिभलिहुड छ हैन लिभलिहुडको लागि चाहिँ आज बेसिक मिन्सहरू चाहिँ आज कन्टिन्युअस रूपमा चाहिँ प्रोभाइड गरिकन यस आज पोभर्टी का साथसाथै तिनीहरूको जुन द्याट लाइफका आज सोसियो इकोनोमिक कन्डिसन छ पोलिटिकल कन्डिसन छ हो त्यसै गरी आज के छ द्याट कल्चर र इकोलोजिकल एस्पेक्टहरू छन् हैन त्यो द्याट कल्चरल एस्पेक्ट त्यसै गरी आज इकोलोजिकल एस्पेक्ट पोलिटिकल इकोनोमिक र सोसियल एस्पेक्टहरू छन् हैन त्यो सबैलाई चाहिँ आज अभाइलेबल गराउने प्रोसेस नै के हुन्छ आज सस्टेनेबल डेभलपमेन्ट हुन् भन्ने कुरा चाहिँ यसमा मेन्सन गरिएको छ क्लियर या ओके देन Similarly, yes, Nepal has taken a long-term vision to upgrade from the least developed to a developing country by 2022 AD during this period. त्यसै गरी आज नेपालले पनि आज long-term vision yes long-term vision at least आज 2022 AD सम्म चाहिँ आज हाम्रो कन्ट्री पनि के छ त आज अपग्रेड यस long-term vision बनाइकन चाहिँ आज अपग्रेडिङ गर्ने सिस्टममा चाहिँ आज के छ हाम्रो कन्ट्री पनि आज डे बाइ डे आज long-term vision बनाएर चाहिँ आज फरवर्ड भइरहेको छ by 2030 said to establish the Nepal as an inclusive, equitable and the prosperous with the medium income and the welfare state भनेर आछ नि त्यसै गरी आज हाम्रो नेपाल पनि 2030 बाट यस 2000 जब आज सस्टेनेबल डेभलपमेन्ट गोलको आज एमहरु यस गोलहरु 169 वटा टार्गेट कम्प्लिसन हुन्छ तब चाहिँ आज हाम्रो नेपाल पनि के रहनेछ आज नेपाललाई पनि आज एक्सक्लुसिभनेस हैन इक्विटेबल युनिटी र त्यसै आज प्रोस्पेरियस र त्यसै आज इन्कम पिपलहरुको जुन द्याट पर क्यापिटल इन्कम छ र पिपलहरुको जुन द्याट इन्कम छ त्यसलाई पनि आज मिडियम यस मिडियम लेभलमा चाहिँ बनाइकन आज स्टेटलाई चाहिँ वेलफेयर बनाउने एउटा टार्गेट बनाएको छ है यसरी चाहिँ आज हाम्रो नेपालबाट पनि के गरेको छ आज लङ टर्म भिजनहरुलाई चाहिँ अपग्रेड गर्दै लगेको छ क्लियर इज दैट क्लियर Yes, ma'am. Yeah, very good. Next one, आज हामीले अब्जेक्टिभ्स का कुराहरु गरेका थियौं हैन दैट सस्टेनेबल डेभलपमेन्ट का आज मेजर अब्जेक्टिभ्स हुन् आज पोभर्टी एलिभेसन गर्नु ठीक छ त्यसरी आज इकोनोमिक वेलबिङ र त्यसै आज दैट फ्युचर जेनेरेसनको जुन दैट आज फ्युचर जेनेरेसनको दैट नीड्सहरु फुलफिलमेन्टहरु गर्नु दैट सस्टेनेबल डेभलपमेन्टले गर्छ अर्को भनेको आज हेल्दी इन्भाइरोमेन्टहरु र त्यसै आज पिपलहरुको जुन दैट हेल्दी इन्भाइरोमेन्ट
सपोर्टिभ रूपमा चाहिँ तिनीहरूको आज हेल्थमा चाहिँ कन्सर्न गर्ने अथवा मेन्टेन गर्ने कुराहरू रहेको छ। अर्को भनेको आज तिनीहरूलाई बेसिक निड्सहरू डिस्ट्रिब्युसन यस वाइडली रूपमा चाहिँ बेसिक निड्स डिस्ट्रिब्युसनहरू गर्ने र तिनीहरूको आज बेसिक निड्स फुलफिलमेन्टको लागि चाहिँ आज अभाइलेबल यस गराउने भन्ने कुरामा चाहिँ आज सस्टेनेबल डेभलपमेन्ट मेन टार्गेट रहेको छ। यसरी चाहिँ आज सस्टेनेबल डेभलपमेन्टले आज तिनीहरूको निड्सहरू फुलफिलमेन्ट गर्दै आएको छ। नेक्स्ट भनेको आज के छ द्याट जुन द्याट आज फिजिकल्ली यस आज फिजिकल्ली आज च्यालेन्ज पिपलहरू त्यसै आज डिसेबल पिपलहरू र त्यसै आज वुमेनहरू ब्याकवर्ड सोसाइटीहरूलाई चाहिँ आज सोसल जस्टिस मेन्टेन गराउने कुराहरूमा आज सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ आज मेजर फोकसिङहरू गरेको छ। र त्यसै गरी आज कन्ट्रीमा अभाइलेबल जुन द्याट मिन्स एन्ड रिसोर्सेस छ त्यसलाई चाहिँ प्रपरली युटिलाइज गर्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ आज मेजर अब्जेक्टिभ्स रहेको छ है। त्यसै गरी आज क्यारेक्टरिस्टिक द्याट फिचर्स के रहेको छ भन्दाखेरि आज यसले के गर्छ फ्युचर जेनेरेसनको आज ब्राइट फ्युचरको लागि चाहिँ आज इन्स्योर गर्न चाहिँ हेल्प गरेको हुन्छ। र अर्को भनेको आज इन्भाइरोमेन्टल कन्जर्भेसन गर्न मेजर फोकसिङहरू गरेको हुन्छ। त्यसै गरी आज कन्ट्रीको आज इकोनोमिक ग्रोथमा चाहिँ आज हायर अचिभमेन्टको लागि चाहिँ आज सपोर्टिङहरू गर्छ हो। त्यसै गरी आज पोल्युसन यस अल टाइप्स अफ द्याट पोल्युसन मिनिमाइज गर्न हेल्प गरेको हुन्छ यसले होइन। त्यसै गरी आज नेचुरल रिसोर्सेसहरू आज एक्सेसिभ युज अफ द्याट नेचुरल रिसोर्सेसलाई चाहिँ आज ब्यालेन्सिङ गर्ने अथवा यसलाई चाहिँ के गर्ने त्यो चेकिङ गर्ने है ठिक छ। त्यसलाई चाहिँ आज चेकिङहरू गर्ने कामहरू आज सस्टेनेबल डेभलपमेन्टले गरेको हुन्छ भने त्यसै गरी आज मिन्स एन्ड रिसोर्सेसलाई चाहिँ प्रपर डिस्ट्रिब्युसनहरू गर्ने है प्रपर डिस्ट्रिब्युसनहरू गर्ने कामहरू। र अर्को भनेको आज के छ द्याट मिन्स एन्ड रिसोर्सेसलाई चाहिँ सस्टेनेबल वेमा चाहिँ आज द्याट 3R मेथडबाट चाहिँ आज प्रायोरिटीहरू दिने भन्ने कुरा चाहिँ यसमा यसको चाहिँ आज मेजर फिचर्स रहेको छ क्लियर। त्यसै गरी आज हाम्रो बुकमा मेन्सन छ डाइमेन्सन अफ द सस्टेनेबल डेभलपमेन्ट भनेर होइन। तपाईँको यो डाइमेन्सनमा पनि आज आई थिङ्क दिपा है यसमा चाहिँ आज इरर गर्नुभएको छ है। यसमा आज डाइमेन्सनमा तपाईँहरू के लेख्नुहुन्छ भन्दाखेरि आज डाइमेन्सनमा जुन द्याट 4 डाइमेन्सनहरू छ एकर्डिङ टु द्याट युनेस्को भनेपछि यही लेख्नुपर्छ जुन आज हिजो हामीले थपेका थियौँ ह्युमेनिटेरियनका कुराहरू थपेका थियौँ हो। त्यो ह्युमेनिटेरियन यसमा आज युनेस्कोले भनेको छैन त्यो आज हामीले मात्र थपेका कुराहरू है तिनीहरू ठिक छ। ह्युमेनिटेरियनका कुराहरू गरेका थियौँ हो। त्यसै गरी आज इन्भाइरोमेन्टलका कुराहरू गरेका थियौँ एडमिनिस्ट्रेटिभका कुराहरू गरेका थियौँ त्यो सबै आज हामीले एड गरेका कुराहरू। तर आज एकर्डिङ टु द्याट युनेस्को भन्दाखेरि जस्ट ओन्ली आज यु मस्ट ह्याभ टु मेन्सन दि 4 है 4 डाइमेन्सन मात्र मेन्सन गर्ने क्लियर छ। 4 डाइमेन्सन मात्र मेन्सन गर्ने जुन आज के छ द्याट 4 डाइमेन्सनमा सोसल डाइमेन्सन बनेको छ होइन। एलिसन स्नेहा द्याट सोसल डाइमेन्सनमा जुन द्याट ब्राकेटमा मेन्सन गरेको छु नि मैले यहाँतिर द्याट कम्युनिटी एन्ड इम्प्लोइ भनेर यस अरू तलको चाहिँ डिफाइन गर्नु पर्दैन 1 स्कोरमा ठिक छ। अरू तल पछाडिको चाहिँ इन्क्लुड गर्नु पर्दैन जसले आज तपाईँहरूको 1 स्कोरमा आएको छ भने सोसल डाइमेन्सनमा आज ब्राकेटमा लेख्नु कम्युनिटी इम्प्लोइज इटिसी भनेर ठिक छ। इकोनोमिक डाइमेन्सनमा लेख्नु आज के छ द्याट इकोनोमिक डेभलपमेन्ट जब इन्कम भनेर यसरी ब्राकेटमा जुन द्याट लेखेको छ त्यो चाहिँ आज तपाईँहरू 1 स्कोरमा लेख्नुहुन्छ ठिक छ। यदि तपाईँलाई आज 4 स्कोरमा आएको छ भने यो जुन द्याट पछाडिका कुराहरू पनि मैले मेन्सन गरेको छु पछाडिका कुराहरू पनि मेन्सन गर्नु र तपाईँहरूको बुकमा भएका कुराहरू पनि के आज एड गर्नु। Did you get what I'm saying? Yeah. Okay, see? सोशल डाइमेन्सन सोशल डाइमेन्सनमा आज के कुराहरू पर्छ भने न्यू जेनेरेसनको लागि चाहिँ आज के गर्ने त आज द्याट कल्चरल प्रमोसन र प्रिजर्भेसनहरू गर्ने। सेकेन्डमा चाहिँ आज इकोनोमिक इकोनोमिक डेभलपमेन्ट यस आज के छ द्याट हाइली रूपमा इकोनोमिक ग्रोथका कुराहरू पर्छन् यसमा हो। यो कुराहरू आज हामी मेन्सन गर्छौँ। नेक्स्ट आज नेचुरल डाइमेन्सनका कुराहरूमा भनेका थियौँ नेचुरल डाइमेन्सनमा आज लिभिङ थिङ्स होइन रिसोर्सेसका कुराहरू रहने भयो जुन आज फ्युचर जेनेरेसनलाई चाहिँ आज नेचर कन्जर्भेसनका कुराहरू यसमा आज इन्क्लुड हुन्छ भने त्यसमा आज पोलिटिकल डाइमेन्सनमा चाहिँ आज डिसिजन मेकिङका कुराहरू डेमोक्रेटिक गभर्मेन्ट गुड जस्टिसका कुराहरू पोलिसीका कुराहरू आज पोलिटिकल डाइमेन्सनमा इन्क्लुड हुन्छन्। नट ओन्ली द्याट यसमा आज के छ पोलिटिकल स्टेबिलिटीको लागि र त्यसमा आज द्याट गुड गभर्नेन्सको लागि चाहिँ आज यसमा मेन्सन गरेको हुन्छन् है। आज सिम्पली वेमा यस आज के छ आज सम्भवमा आज हामी के भन्न सक्छौँ भन्दाखेरि आज लङ टर्म डेभलपमेन्ट अफ द्याट इकोनोमिक सोसियो कल्चर environmental, political, humanitarian, democratic rules are known as the sustainable development भन्न सक्छौँ ठिक छ। सस्टेनेबल डेभलपमेन्ट के होता है आज that long-term development of that economic, social, culture, environmental, political, humanitarian को थाहा छ नि हामी मानवतावादी भन्छौँ हैन जुन द्याट ह्युमन बिहेभियरसँग आज रिलेटेड कुराहरू है या त्यस्ता आज सबै कुराहरू के हुन्छ आज सस्टेनेबल डेभलपमेन्ट हुन् भन्ने कुरा चाहिँ आज हामी भन्छौँ है त। ओके ठिक छ। यसमा आज तपाईहरु अर्को के पनि एड गर्न सक्नुहुन्छ भने मैले अघि भने आज एडमिनिस्ट्रेटिभ कुराहरू हैन एडमिनिस्ट्रेटिभ कुराहरू अर्को सोशल कल्चर त एड भइसकेको छ
ठीक छ या यो पनि आज तपाईहरुले एड गर्न सक्नुहुन्छ क्लियर ओके यो छ तपाईहरुको आज सस्टेनेबल डेभलपमेन्टका आज के फिगरहरु छ यसमा चाहिँ आज के छ दैट पिपलहरु है आज पिपल जसमा चाहिँ आज के छ हंगर हैन इक्वालिटीका कुराहरु यसमा आज के छ इन पोभर्टी एन्ड हंगर in the form of that instead of dignity and equality का कुराहरु छ यसमा हैन यो सबै कुरामा चाहिँ आज के गर्नु त that sustainable way मा चाहिँ आज म्यानेजमेन्ट गर्नु है यो चाहिँ आज मेजर प्रेगेटिभ वेहरु भयो ए ठीक छ ओके आज हामी रिमेनिङ छ कुनै कन्फ्युजन छ तरको कन्फ्युजिङ छ भने चाहिँ भन्नु होला नभए आज हामी एक्सरसाइजहरुतिर डिस्कसन गर्छौं डु यु हेभ एनी कन्फ्युजन Bijan? Yes, ma'am. Do you have any confusion? No. Do you have any question? Question छ भने भन्नु होला है तर आज एक्सरसाइज गर्दाखेरि चाहिँ आज के गर्नु भएन त तपाईहरु छोड्न चाहिँ भएन है ठीक छ ओके हामी हिजो कहाँसम्म गरेका थियौं ज्योति दुजु तारो टाइमली क्लास रन हुँदाखेरि टाइमली आज तपाईलाई नोटिफिकेसन आएको छ हैन भाइबरमा तपाईहरुको छ है या नोटिफिकेसन आइसक्यो टाइमली जोइन हुने भोलिबाट म आज बिचतिर म लिइराख्दिन है तपाईहरु सबैलाई ओके भेरी सर्ट क्वेशन आन्सर हाम्रो सकिसकेको छ या सकिसकेको छ अर्को सर्ट क्वेशन आन्सरमा आई थिंक दैट क्वेशन नम्बर 3 सम्म सकिएको छ एम आई राइट कहाँसम्म सकिएको थियो मेजा हामीले 3 or 4 3 या अप टु 3 ए आज अप टु 3 सकिसकेको छ नेक्स्ट वान एज अ फ्रम दैट 4 है व्हाट आर द एस्पेक्ट टु बी कन्सिडर्ड व्हाइल रनिङ द प्रोजेक्ट अकॉर्डिङ टु द कन्सेप्ट अफ दैट सस्टेनेबल डेभलपमेन्ट भन्न आछ नि क्वेशन नम्बर 4 मा आज हामी कसरी मेन्सन गर्छौं व्हाट आर द एस्पेक्ट हामीले भर्खरै पनि भन्यौ नि जुन आज हाम्रो दैट पोलिटिकल इकोनोमिक इन्भाइरोमेन्टल सोशल कल्चर ह्युमैनिटेरियन एडमिनिस्ट्रेटिभ ठीक छ यो सबै आज एस्पेक्टहरु तपाईहरुले क्वेशन नम्बर 4 मा इन्क्लुड गर्नुपर्छ क्लियर बुझ्नु भएको छ है हामीले भर्खरै जुन दैट डिस्कसन गरेका थियौं दैट क्वेशन नम्बर 4 मा कुन एस्पेक्ट हैन कुनै पनि आज प्रोजेक्टहरु रनिङ गर्दाखेरि चाहिँ कुन एस्पेक्टलाई चाहिँ आज हामी फोकसिङहरु गर्न पर्छ भने चाहिँ आज हामी त्यो मेन्सन गर्छौं नेक्स्ट छ क्वेशन नम्बर 5 मा व्हाट शुड नेपाल डु फर द सस्टेनेबल डेभलपमेन्ट ओके रबिना नेपाललाई आज के छ दैट सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि चाहिँ आज के कुरामा चाहिँ आज वी मस्ट ह्याभ टु बी केयरफुल रबिना चिटिङ चाहिँ नगर्ने तपाईहरु आज जति आउँछ त्यति तपाईले जति बुझ्नु भएको छ त्यति बुक नहेर्ने कपी नहेर्ने आफूले लेखेका के पोइन्ट्सहरु छ भने नगर्ने नहेर्ने ठीक छ आफूले जति बुझ्नु भएको छ त्यति मात्रै हो आई वान्ट टु नो व्हाट यु लर्न Can you, Rabina? मैम लेख्न मात्र आउँछ लेख्न मात्र आउँछ ल लेखेर भन्नुस् है त तपाईले लेख्दै गर्नुस् म आई विल आस्क यु लेटर ओके अनिकेत Yes, ma'am. Yeah. Will you please say the question number 5? Can you say the answer of that question number 5? What should Nepal do for their sustainable development? By conducting the welfare of the peace and equality of human rights. You environment conservation. Yeah. Okay, thank you, Aniket. Actually, we have no more time. Just only as that 9 minutes remaining. 9 minutes मात्र बाँकी छ म के तपाईलाई आज पोइन्टहरु भन्छु यस अनि त्यसमा एड आफै गर्नु होला है एज अ इन माय भ्यू है आज के छ सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ आज कसरी चाहिँ आज हामी हाम्रो नेपालमा यस आज सस्टेनेबल वेमा चाहिँ गर्न सक्छौं ल कि व्हाट हैपेन टु यु
Lucky, what happened? Are you listening to me? मैले त अरू सबलाई देखिरहेको छु है ठीक छ नि Yeah, okay. Be attentive in your class, okay? Yeah, I'm saying about that question number 5. है question number 5 मा आज हामी के लेख्न सक्छौं भने जुन आज हामीले पढेका कुराहरु थियौ है अघि भर्खरै पनि हामीले पढ्यौं यस आज 3R का कुराहरु reuse, recycle and the renew of the sources of that energy है आज त्यसलाई चाहिँ के गरौँ त आज जुन that sources of that energy renewable, recycle र reuse का कुराहरु आज हामी गर्न सक्छौं हैन त्यसलाई आज sources of that energy लाई चाहिँ properly आज युटिलाइज गर्न सक्छौं अर्को नेक्स्ट भनेको हाम्रो कन्ट्रीमा के छ त आज proper प्लानिङहरु छैन सो द्याट्स व्हाई आज properly प्लानहरु गर्ने ठीक छ properly प्लानहरु गर्छौं नेक्स्ट आज एप्रोप्रिएट पोलिसी ल एन्ड मेन्टेन इट है आज के छ हाम्रो कन्ट्रीमा जुन दैट पोलिसीहरु छ त्यसलाई आज एप्रोप्रिएट वेमा लैजाने भयो र त्यसै आज एप्रोप्रिएट पोलिसी एन्ड ल लाई चाहिँ त्यसलाई प्रपरली आज के छ मेन्टेन प्लस आज इम्प्लिमेन्टेसनहरु गर्ने नेक्स्ट ब्यालेन्सिङ बिट्विन द इम्प्रुभमेन्ट अफ द लाइफस्टाइल एन्ड प्रिजर्भिङ द रिसोर्सेस एन्ड द इकोसिस्टमका कुराहरु छन् है आज हामीले के गर्न सक्छौं ब्यालेन्सिङ बिट्विन द इम्प्रुभमेन्ट अफ द लाइफस्टाइल पिपलको जुन दैट लाइफस्टाइल छ त्यसमा चाहिँ आज ब्यालेन्सिङ गर्ने हो त्यसरी आज दैट रिसोर्सेस सिस्टमहरु र त्यसै आज के छ इकोनोमिक सिस्टमहरुमा चाहिँ आज राम्रोसँग प्रिजर्भिङहरु गर्ने भन्ने कुराहरु छन् है मैले यो दुईटा जति पोइन्टहरु भने त्यसमा चाहिँ अब एड आफै गर्नु होला क्लियर छ बुझ्नुभएको छ ए okay next question number 6 prepare the dialogue between the prepare a dialogue on the topic needs of that sustainable development sustainable development आज needs को बारेमा चाहिँ आज तपाईहरु यसमा लेख्न सक्नुहुन्छ जुन आज यसमा अघि हामीले पढेका थियौं फिचर्सलाई चाहिँ आज इन्क्लुड गरेर लेख्न सक्नुहुन्छ यसमा ठीक छ यो तपाईहरुले गर्न सक्नुहुन्छ क्यारेक्टरहरु आज के छ हाम्रो यो फोर्सको हो त्यही भएर चाहिँ आज हामी यसमा आज 6 पेयर्स लेख्छौं ठीक छ हाई हेलो बाइकको अरु तलतिरको आज के छ 6 पेयर्स क्लियर बुझ्नु भएको छ है माथितिर जुन आज हामी लेख्छौं नि हाई हेलो बाइकको है हाई हेलो बाइकको अर्को आज 6 पेयर्सहरु आज हामी मेन्सन गर्छौं है जस्मिन एडमिट भइसक्नु भएन र ओके नेक्स्ट वान क्वेशन नम्बर 7 मा छ व्हाट आर द प्रब्लम्स एन्ड द challenges of that implementation of the sustainable development in Nepal है हाम्रो कन्ट्रीमा आज के च्यालेन्जेसहरु छन् भन्नुस् के च्यालेन्जेसहरु छन् होला poverty yeah obviously lack of proper policies and plans yeah lack of proper policy and plan illiteracy as well yes तपाईले गर्न सक्नुहुन्छ यो च्यालेन्जेसहरु ठीक छ है च्यालेन्जेस एन्ड प्रब्लम्सहरु गर्न सक्नुहुन्छ लिस्ट इन द पोइन्ट्स है पहिला आज पोइन्टमा लिस्ट गर्नु ठीक छ अर्को तलतिर छ आज अनम्यानेज यस आज डेभलपमेन्ट इज डिस्ट्रक्सन obviously हैन आज अनम्यानेज डेभलपमेन्ट इज डिस्ट्रक्सन हैन आज प्रपर प्लानिङहरु भएन भने हैन के रहन्छ आज यसमा डिस्ट्रक्सन obviously हुन्छ त्यो आज प्रपर प्लानिङहरु भएन भने चाहिँ obviously त्यो के रहन्छ आज वेस्ट हैन इभन आज प्रपर प्लानिङको लागि चाहिँ डेभलपमेन्टको लागि चाहिँ के गर्नुपर्छ के कुरामा म्यानेजमेन्ट गर्नुपर्छ इभन आज फर्स्ट भनेको आज प्लानिङहरु हैन प्लानिङहरु गर्नुपर्छ प्लानिङमा पनि के गर्नुपर्ने एउटा फर्स्ट वी मस्ट हैव टु सेट अ गोल हो गोलका कुराहरु भयो डेभलपमेन्टको लागि सेट गोल त्यसपछि आज इन्भेस्टमेन्टका कुराहरु भयो एक्सपेक्टेड रिजल्टका कुराहरु भयो त्यसपछि आज एफेक्टेड एरियाका कुराहरु ए यो तीन चारवटा कुराहरुमा र अर्को भनेको आज एक्सपेक्टेड दैट गोलमा के छ आज इन्फ्रास्ट्रक्चरका कुराहरु छन् हैन यो सबै कुराहरुमा चाहिँ आज हामी के गर्छौं त आज प्रपर म्यानेजमेन्ट गर्यो भने मात्र आज डिस्ट्रक्सन हुँदैन अथवा यो लङ वेमा इट मिन्स आज सस्टेनेबल वेमा चाहिँ आज यो वर्कआउटहरु हुन्छ भन्ने कुरा चाहिँ हामी मेन्सन गर्छौं क्लियर छ है ओके हामी आज 47 जना प्रेजेन्ट छौं 47 जना प्रेजेन्टमा यस 47 जना प्रेजेन्टमा चाहिँ जुन आज तपाईको असाइनमेन्टहरु छ हो असाइनमेन्ट चाहिँ आज तपाईको गुगल क्लासरुममा चाहिँ सबै जना आज जोइन हुनु भएको छैन किन होला प्रपरली जोइन हुने है ठीक छ प्रपरली आज के छ दैट जोइन हुने है सबै क्लियर हामी जसले आज 26 जना जति मात्र आज हामी जोइन भएको छौं गुगल क्लासरुममा तपाईको आज असाइनमेन्ट त्यसमा मैले दिएको छु आज तपाईको आज वर्कआउटहरु त्यसमा गर्ने त्यसै अनुसार है ओके टुडे आवर वर्क इज दैट कम्प्लिट एक्सरसाइज एन्ड रिड द न्यू च्याप्टर है भोलि आज तपाईको लेसन बिगिनिङ भन्दा अगाडि म तपाईलाई आज सोध्छु हाम्रो नेक्स्ट च्याप्टर छ आज ongoing development project in Nepal है ongoing development project in Nepal नेक्स्ट च्याप्टर यो भन्दा पछाडीको आज च्याप्टर छ राम्रोसँग पढ्ने लकी बी स्टार्ट ठीक छ
बुझ्नु भएको छ है सबैले? कुनै कन्फ्युजन छ भने चाहिँ सोध्नु होला है। कुनै कन्फ्युजन छ? ओके सक्यो? मिस हजुर त्यो एक्सर्साइज सबै भोलि बुझाउने हो? भोलि बुझाउने म तपाईँलाई त्यहाँ टाइम दिन्छु। हिजो मैले तपाईँलाई मेन्सन गरेको त एक्सर्साइज त भोलि बुझाउने हुन्छ हो नि होइन? हिजो मैले तपाईँलाई आज दिएको एक्सर्साइज भोलि बुझाउनु, ठिक छ? बाँकी भनेको आज म तपाईँलाई त्यहाँ डेट मेन्सन गरिदिएको हुन्छु, त्यो डेट मेन्सन भन्दा पछाडिको म एक्सर्साइज चाहिँ चेक गर्दिनँ। क्लियर छ? बुझ्नु भएको चाहिँ म डेट मेन्सन गरेको त्योभन्दा पछाडिको डेटको आज तपाईँले कपीहरू सबमिट गर्नुभयो भने चाहिँ म त्यो चेक गर्दिनँ। र अर्को कुरा भनेको तपाईँहरूको जुन आज स्ट्रिक्टली फलो गर्नु है, जुन आज के छ तपाईँहरूको आज वर्कहरू छ अहिलेको हो, मसँग अहिले जतिजनाले आज पेपरहरू सबमिट गर्नुभएको छ, आफ्नो असाइनमेन्टहरू सबमिट गर्नुभएको छ, उहाँहरूको मात्र म के गर्छु आज क्लासमा तपाईँहरूको कपी चेक भनेर म मेन्सन गरिदिन्छु, अदरवाइज तपाईँहरूको म कपी चेक गर्दिनँ। क्लियर? बुझ्नु भएको छ है? त्यही भएर आज तपाईँले मेन्सन गर्नु है। Teacher, हजुर poverty alleviation is necessary for sustainable development. How? अभियसली छ नि, पोभर्टी एलिभेसन हो थाहा छ नि, गरिबी निवारण हो। त्यसले कसरी आज त्यसलाई किन आज रिमुभ गर्नुपर्छ भन्नुहोस् त? अघि हामीले भने नि सबभन्दा कुनै पनि आज डेभलपमेन्ट एक्टिभिटिजको लागि त्यहाँ चाहिँ के चाहिन्छ? एउटा प्लानिङको लागि पनि त्यहाँ चाहिँ के चाहिन्छ? एउटा क्यापिटलको कुराहरू गरे होइन? विदाउट द्याट क्यापिटल हामीले कुनै पनि डेभलपमेन्टल वर्कहरू गर्न सक्छौँ? सक्दैनौँ नि। No, ma'am. या नेक्स्ट अरू छ? टाइमली जोइन हुनु है तपाईँहरू सबै। एटेन्डेन्स गर्नु छ है तपाईँहरूको। एटेन्डेन्स निश्चल 1 मिनट लाग्छ, अलि निश्चल एडमिट हुन्छ। ओके भन्नु, वी आर जस्ट ओन्ली आज लेस देन 1 मिनट। ओके भन्नु। छैन? भेरी गुड। क्लास 10। ओके, थ्याङ्क यू क्लास।